हिजो राति चाहिँ असाध्यै दुबईमा पानी आएको थियो। अनि अहिले बिहान चाहिँ जब उयो पानी रोकिएपछि चाहिँ अवलोकन गर्नु, दृश्य अवलोकन गर्नु आउँदाखेरि चाहिँ यस्तो देख्न पाइयो है। चुर्लुप्पै डुबेको छ है। यो चाहिँ बस स्टप हो। यहाँनिर चाहिँ हामी बस चढ्ने ठाउँ थियो। अहिले बस स्टपमा जाने सम्भावना नै छैन। पुरै चुर्लुप्पै मात्रामा बस स्टपहरू सबै डुबेको छ। यो बस स्टपभन्दा अगाडिपट्टिको भागमा चाहिँ उयो हो, रोड हो, पर गाडी आइरहेको छ। तर यो चाहिँ बस स्टप हो। बस स्टपमै पानीले भरिरहेको छ। पुरै यस्तो भइरहेको छ, समुद्र जस्तो भइरहेको छ। सबै रोडहरू समुद्र जस्तो छ। आफ्नो सेफ्टीको लागि, सेफ्टी अलर्टको लागि चाहिँ भरसकै गाडी निकालेर ननिस्किनै राम्रो हुन्छ। किनभने अहिले बाटोहरू चाहिँ एकदमै छैन, अवस्था एकदमै नाजुक छ। बस स्टप डुबिरहेको छ यसरी हिजोको पानीले गर्दाखेरि। अनि यसरी गन्तव्य बस गाडीहरू चलाइरहेको छ। तर यो कति बेला इन्जिन बन्द हुन्छ भन्ने थाहा छैन क्या। यस्तो खालको पुरै डुबान छ। आफ्नो सेफ्टीको ख्याल राख्नु होला। प्रायः बाहिर गाडी ननिकाल्नै बेस्ट हुन्छ। किनकि मौसम साह्रै खराब भएकोले गर्दा हिजो रातिको पानीले गर्दाखेरि आज चाहिँ असाध्यै मात्रामा पानीले रोडहरू प्रायः सबै यस्तो भरिएको छ। यस्तो खालको छ पुरै। यसरी हेर्न सक्नुहुन्छ दृश्य। पारिपट्टि चाहिँ बस कुरिरहेको छ। तर बस फाटाफुट्टा मात्रामा चाहिँ अब आइरहेको छ। त्यस्तो धेरै बसहरू केही छैन, सर्भिसहरू केही पनि छैन। एकदमै डुबान छ यहाँ चाहिँ। यसरी हेर्न सक्नुहुन्छ दृश्य। पुरै समुद्र भएको छ। रोड चाहिँ पुरै समुद्र भएको छ। पुरै पानी आएर पुरै भरिएको छ। यसरी मान्छेहरूले जबरजस्ती गाडी चाहिँ चलाइरहेको छ। आखी भिजिहाल्यो। यसरी जबरजस्ती गाडी चाहिँ चलाइरहेको छ। तर कति बेला इन्जिन सिज हुन्छ भन्ने थाहा नै हुँदैन। यसरी पुरै समुद्र भएको छ। यसरी हेर्न सक्नुहुन्छ। आज हामी चाहिँ राति पानी परेको थियो। अहिले बिहान चाहिँ 10-11 बजी बेला चाहिँ 11-12 बजी बेला चाहिँ दृश्य अवलोकन गर्नु निस्किँदाखेरि चाहिँ यस्तो देखियो क्या। पुरै यसरी डुबेको छ, छर्लङ्गै डुबेको छ। यहाँ त जानु सक्ने सम्भावना नै छैन। अब 2-3 दिन चाहिँ ड्युटी स्युटी पनि अप्सनिजम मारेर के गरेर बसे हुन्छ। अब किनभने अवस्था अब बाटो छैन नि त। बाटो नभएपछि कसरी जाने ड्युटी, यो खालको अवस्था छ। यसरी हेर्न सक्नुहुन्छ।